सिन्धुपाल्चो को पांच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर चार का विश्वबहादुर नगरकोटीका श्रीमती 29 वर्षीय चमेली नगरकोटीलाई छाला सम्बन्धी रोग लागेर शरीरभरि पुरै घाउले भरिसकेको छ। शरीर पुरै नाजुक अवस्थामा पुगिसकेको छ। उपचार गर्दा भएभरको सम्पत्ति सकिसक्दा पनि अझै ठूलो रकमको आवश्यक पर्ने भएकाले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सहयोग माग्नुपर्ने बाध्य भएको छ र विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको सहयोगले नै र अहिलेसम्म उहाँको उपचार भइरहेको छ। अहिले उहाँको उपचार काठमाडौँको टिचिङ अस्पतालमा भइरहेको छ। अहिले उहाँलाई कोरोना पनि पोजिटिभ देखिएको भएकाले उहाँलाई भेट्न भने सम्भव रहेको छैन र उहाँको उपचार निकै लामो समयसम्म गरिरहनुपर्ने र अलिक खर्चिलो हुने भएकाले तपाईँ हामीले पनि सक्दो सहयोग गरौँ। आफ्नो स्थानबाट आफूले जे जति सक्नुहुन्छ सहयोग गरौँ। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर मनकारी सहयोगी दाताहरू सामु यो भिडियोलाई पुर्याउँ र तपाईँ हामी सबैजनाले आफ्नो स्थानबाट सक्दो सहयोग गरौँ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँका श्रीमान विश्वबहादुर नगरकोटीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यदि उहाँसँग सम्पर्क गर्न सक्नु भएन भने मसँग कन्ट्याक्ट गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। विश्वबहादुर नगरकोटीले पठाउनु भएको यो भिडियो पनि हेरौँ। शरीरै मतलब भर्खर बनाएको भिडियो हो। मैले आँखा पनि यस्तरी सुनिरहेको छ, आँखा खोल्न पनि मिलेको छैन अहिले राम्ररी। अनि घाँटीतिर यस्तो भएको छ, घाँटीमा अलिकति ऊ भएको छ आमा। यस्तो अब शरीर चाहिँ पुरा इन्फेक्सन भइसकेको छ, पुरा पिपै पिपले भरिएको छ। नमस्ते, म विश्वबहादुर नगरकोटी। आज एउटा सानो भिडियो बनाएर फेसबुक लाइभमा हाल्न लागेको छु। सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीभाइ दाजु दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद। हजुरहरूले हिजो सहयोग जुटाउनु भएको रहेछ। हिजो 156,000 रुपियाँ चाहिँ प्राप्त भएको छ भन्ने पाएको छ। अनि त्यसपछि मेरो बुढीलाई चाहिँ अहिलेसम्म हस्पिटलमै छ, आइसियुमा राखेको छ। त्यही माथि कोरोना पोजिटिभ पनि देखाएको छ। अनि त्यही भएर चाहिँ एउटा सानो भिडियो मैले बनाएको छु हजुरहरू मार्फत। हजुरहरूले देख्न सक्नुहुनेछ भिडियो। पुरा आँखा पनि खोल्न नसक्ने स्थिति छ, हिजोभन्दा अलि बढी नै चापिरहेको छ। अनि यसरी घाउहरू पेपहरू सबै पाक्ने, यसरी जाँदै यस्तोमा छ। अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले, गाउँदेखि पनि अलिअलि सहयोग आएको कारणले चाहिँ हजुरहरूले सहयोग गर्नुहुन्छ भनेर पूर्ण आशा राखेको छु। आजको लागि चाहिँ मैले यति सानो छोटो भिडियो बनाएर हालेको छु। कसैले नराम्रो नसोच्नु होला, कसैले दुःख पर्दाखेरि हजुरहरूले साथ दिनुहोला।